नमस्कार, कार्यक्रम खबर विशेषमा स्वागत छ। म डिलीराज पोखरेल। घटना दुर्घटनाहरुको भीडमा खबरहरु हराउँछन् कहिलेकाहीँ। त्यस्तो खबर जुन बन्नुपर्थ्यो प्राथमिकताको खबर, तर बन्दैन शीर्ष खबर। खबरको रफ्तारसँगै मर्म मर्न सक्छ कहिलेकाहीँ। प्रतिस्पर्धाको तीव्रतामा खास खबर पहिचानबाट बेखबर बनिदिन्छ। हो, त्यस्तै हराएका, छुटेका र लुकेका खबरहरूको मर्मलाई आत्मसात गर्दै सूक्ष्म विश्लेषण र गहिराई भेट्ने खबरको नवीनतम प्रस्तुति हो खबर विशेष। दर्शकबिन, आजको खबर विशेषमा डाक्टर गोविन्द केसीको अनसन र उनले उठाएका मागका बारेमा चर्चा गर्न गइरहेका छौँ। 3 दशकभन्दा लामो समय बिरामीको उपचार गर्दै आएका डाक्टर गोविन्द केसी यति बेला स्वास्थ्य क्षेत्रमा देखिएको रोगको उपचार खोज्न अनसनमा छन्। उनको अनसनले संविधान निर्माणको वाद विवादमा फँसेको नेपाली राजनीति क्षेत्र समेत तरङ्गित हुन पुगेको छ। आकर्षक कमाइका लागि लालाहित केही मानिस जो मापदण्ड मिचेर भए पनि मेडिकल कलेजहरूलाई सम्बन्धन दिलाउन चाहन्छन्, केसी तिनको बाटोमा तगारो भनेर उभिएका छन्। केसीको अनसन र उनको समर्थनमा जुटेको भिडले यति बेला सधैँ बिरामी र आफन्तको चाप रहने सिक्सेन अस्पताल आन्दोलनमय बनेको छ। मुलुकको स्वास्थ्य क्षेत्रलाई विकृतिबाट विमुख बनाउनको लागि डाक्टर गोविन्द केसीले पटक पटक अनसन बस्दै आएका छन् र राज्यले पनि उनीसँग उनका मागहरू पुरा गर्नको लागि सहमति गरिसकेको छ। तर त्यो सहमति कार्यान्वयन हुन नसक्दा डाक्टर गोविन्द केसी पुनः 5औं पटक अनसन बस्न बाध्य भएका छन्। उनको अनसनलाई चौतर्फी समर्थन मिलिरहेको छ, तर राज्य भने उनको माग सम्बोधन गर्न ठोस पहल चाल्न चुकिरहेको छ। नागरिकको सबैभन्दा बलियो हतियार मानिन्छ सत्याग्रहलाई, र त्यसको प्रभावशाली अस्त्र हो अनसन। महात्मा गान्धी, मार्टिन लुथर किङ र नेल्सन मण्डेलाले यही अस्त्र प्रयोग गरेर गर्विलो इतिहास बनाए। संसारका सबै शान्तिप्रिय नागरिकहरूले सत्याग्रहको प्रभाव र सर्वोच्चतालाई स्वीकार्दै आएका छन्। नेपालको सन्दर्भमा राजनैतिक क्षेत्रमा सत्याग्रह अनसनको प्रयोग नौलो नभए पनि चिकित्सा क्षेत्रमा त्यसलाई स्थापित गराउने काम गरे प्राध्यापक डाक्टर गोविन्द केसीले। केसी एकै प्रकारका मागमा 5औं पटक आमरण अनसन बसेपछि समाज दुई भागमा बाँडिए पनि केसी पक्षको तुलो निकै माथि छ। सधैँ बिरामी र आफन्तको भिडभाड रहने महाराजगंज स्थित त्रिवी शिक्षण अस्पताल यति बेला आन्दोलनमय बनेको छ र त्यसको केन्द्रमा छन् यिनै केसी। बिरामी जाँच्न व्यस्त हुनुपर्ने चिकित्सक केसीको मागमा समर्थन जनाएर आन्दोलनमा उत्रदा बिरामी मर्कामा परेका छन्। तर केसीको आन्दोलन अगाडि उनीहरूको मर्का र हैरानीलाई कसैले देखेको र महसुस गरेको देखिँदैन। मेडिकल कलेजका विकृति र मनलाग्दै सम्बन्धनको विरोधमा डाक्टर केसीले जारी राखेको सत्याग्रहले केहीलाई रनक्क तताएको छ। अनसनको 5औं संस्करण चैत्र 8 गतेबाट सुरु भएको थियो। केसी अस्पतालभित्रकै सेमिनार कक्षमा मास्क लगाएर पल्टिरहेका छन्। एक सातादेखि केही नखाएका उनको शरीरका क्रिया प्रतिक्रिया छेवैको मोनिटरमा देखिन्छ। मोनिटर नियाल्दै चिकित्सक उनी गल्दै गएको त बताउँछन्, तर उनले गलाउन चाहेको राज्य पक्ष भने गलेको छैन। डाक्टर केसीको अनसन कक्षसम्म पुगेर ऐक्यबद्धता जनाउनेको भिड दिनदिनै बढ्दैछ। यस्तो भिडले शरीर गल्दै गए पनि सायद केसीको आत्मविश्वासलाई बढावा दिइरहेको होला, र त उनी यसपटक ज्यानै गए पनि माग पुरा गराएर छोड्ने दृढतामा छन्। सरकारले केसीसँग संवाद गर्न शिक्षा र स्वास्थ्य मन्त्री सहित मुख्य सचिवलाई अधिकार दिएको छ, तर केसी जस विरुद्ध अनसन बसेको हो उसैसँग संवाद नगर्ने अडानमा छन्। 4थो पटकको अनसनमा फसलाङ फुसलुङ पारेर अनसन तोडाएका प्रधानमन्त्रीले केसीको मागप्रति चासो नदेखाएको भन्दै चर्को आलोचना भए पनि सरकारले वार्ता टोली त बनाएको छ, तर केसी नै वार्ताका लागि अनिच्छुक रहँदा तत्काल परिणाम आउने देखिँदैन। शिक्षण अस्पतालका आवासीय चिकित्सकहरू केसीको अभियानलाई समर्थन गर्दै आन्दोलनमा उत्रिएका छन्।
आफ्ना गुरुको आन्दोलन सार्थक बनाउन उनका चेलाहरू सक्रिय छन्। तुल ब्यानर र अपिल्ले अस्पताल परिसर भरिएको छ। खाली भित्ता कमै छन् जहाँ केसीका बारेमा विज्ञप्ति र ऐक्यबद्धता नटाँसिएको होस्। गोविन्द केसी बचाऊ भन्ने नाराले अनुहार पोतिएका युवाको भिड पनि बाक्लै देखिन्छ। केसीका मागप्रति ऐक्यबद्धता जनाउने होडबाजी पनि राम्रै चलिरहेको छ। सर्वसाधारणदेखि राजनीतिज्ञ, संचारकर्मी, बुद्धिजीवी, नागरिक समूह सबै पुगेका छन् यहाँ। संस्थागत सहभागिता जनाउनेहरू कोण सभा जस्तो गर्छन्। अधिकांश केसीको मागप्रति सरकार उदासीन भएकोमा रोष प्रकट गर्छन् र फर्किन्छन्। चिकित्सा क्षेत्र सुधारका लागि केसीले थालेको यो आन्दोलनले चिकित्सा क्षेत्रको विकृतिलाई उदाङ्गो पारेको छ। सर्वत्र बेतिथि र अराजकताको हाली मोहाली चलिरहेका बेला निष्ठा, सरल र परोपकारी स्वभावका केसी आशाको किरण बनेर छाएका छन्। केसीको आन्दोलनले शिक्षण अस्पताल तात्दै गए पनि सरकार भने मौन छ। तर केसीको आन्दोलनप्रति समर्थन जनाउन नेतादेखि नागरिक समाजका प्रतिनिधिको भिड लाग्ने गरेको छ। शिक्षण अस्पतालमा निरन्तर आमरण अनसनमा बसिरहेका केसीको स्वास्थ्य अवस्था भने नाजुक बन्दै गएको छ। आमरण अनसनरत प्राध्यापक डाक्टर गोविन्द केसीले सरकारद्वारा गठित टोलीसँग वार्ता गर्न अस्वीकार गरेका छन्। विवादास्पद मेडिकल कलेजलाई सम्बन्धन दिन पहल गरेको भन्दै शिक्षा मन्त्री चित्रलेखा यादव र स्वास्थ्य मन्त्री खगराज अधिकारी सम्मिलित टोलीसँग वार्तामा नबस्ने उनले स्पष्ट पारिसकेका छन्। मन्त्री परिषद बैठकले शुक्रबार स्वास्थ्य मन्त्री अधिकारी, शिक्षा मन्त्री यादव र मुख्य सचिव लीलामणि पौडेल सम्मिलित टोली गठन गरेको थियो। उनले प्रति प्रश्न गर्दै भनेका छन्, जस विरुद्ध हामी आन्दोलनरत छौँ, जसलाई कारवाही गर्न माग गर्दै आएको छु, तिनैसँग कसरी वार्ता गर्ने? केसीले आफ्नो स्वास्थ्यभन्दा 3 करोड नेपालीको स्वास्थ्यको चिन्ता रहेको भन्दै सरकारद्वारा गठित टोलीसँग वार्ता नगर्ने अडान दिएका छन्। उनले गुणस्तरीय स्वास्थ्य सुविधा पाउनु सबै नागरिकको अधिकार भएकाले ग्रामीण क्षेत्रमा सकेसम्म राज्यले नै मेडिकल कलेज खोल्नुपर्ने र निजी मेडिकल कलेजमा छात्रवृत्तिको कोटा 10% बढाएर 25% पुर्याई प्रभावकारी नियमन गर्नुपर्ने माग गरे। गुणस्तरीय स्वास्थ्य सेवा उस मौलिक अधिकार र राज्यको दायित्व त्यो पुरा गर्छ। त्यस कारणले गर्छ नयाँ खोल्ने त नयाँ कलेज खोल्ने त गभर्मेन्टले खोल्ने र गभर्मेन्टले खोल्ने जहाँ ग्रामीण भएको खोल्नुको छ, जहाँ चाहिँ 80% जनजनताको संख्यामा त्यो ठाउँमा चाहिँ खोल्नुपर्ने। सञ्चालनमा रहेका निजी मेडिकल कलेजमा पनि स्कलरसिपको उचित बढाइदियो भनेदेखि नि म अहिले 10% 15% छ, 25-30% बनाए 30% बनाए कुर्सी अलिकति उता हुन्छ राहत भनेदेखि पनि आएको अनसनका कारण डाक्टर केसीको स्वास्थ्य अवस्था भने नाजुक बन्दै गएको छ। नेपाली जनताको स्वास्थ्यमाथि खेलबाड हुन नदिन आफू अनसन बसेको भन्दै केसीले स्वास्थ्य बिग्रिए पनि माग पुरा नभएसम्म अनसन नतोड्ने दृढता दोहोर्याउँदै आएका छन्। केसीको पिसाबमा एसिटोन, रक्तचाप घट्दै गएको र टाउको दुख्ने जस्ता समस्या देखिएको उनको उपचारमा संलग्न चिकित्सकले जनाएका छन्। उनले औषधि सेवन गर्न समेत मानेका छैनन्। स्वास्थ्य स्थिति अहिलेलाई गम्भीर नै भइहालेको अवस्था छैन, तर कुनै पनि बेलामा गम्भीर हुन सक्ने गरी हाल चाहिँ उहाँको अब लक्षणहरूमा चाहिँ जुन हिजो अस्तिदेखि नै देखिएका थिए ती लक्षणहरू अहिले थप बिग्रेर गएको अवस्था छ। खास गरी जुन कमजोरी हुने, त्यस पछाडि छातीमा गाह्रो हुने, रिङ्गटा लाग्ने, रक्तचाप कम हुने, यी समस्याहरू हिजो अस्तिभन्दा बढेर गएका छन्। भने अर्कोतिर रगतमा पोटासियम, क्याल्सियम भन्ने तत्त्वहरू कम भइरहेका छन्। त्यसले कुनै पनि बेलामा चाहिँ मुटुमा अथवा दिमागतिर त्यसले असर पार्न सक्ने सम्भावना देखिन्छ। उता केसीले उठाएको मागप्रति राजनीतिक समर्थन पनि बढ्दै गएको छ। प्रमुख विपक्षी एकीकृत नेकपा माओवादीले प्रोफेसर डाक्टर केसीले उठाएका मागप्रति समर्थन जनाउँदै माग पुरा गरेर तत्काल अनसन तोडाउन सरकारसँग आग्रह गरेको छ। एकीकृत माओवादीका नेता डाक्टर बाबुराम भट्टराई र उपाध्यक्ष नारायण काजी श्रेष्ठ शनिबार बिहान अनसनस्थल पुगेका थिए। चिकित्सा क्षेत्रको सुधारका लागि केसीले उठाएका माग गम्भीरतापूर्वक लिएर पुरा गर्नुपर्ने उनीहरूको भनाइ थियो।
दुवै नेताले आम सर्वसाधारणको जीवनसँग प्रत्यक्ष जोडिएको र चिकित्सा शिक्षालाई माफियाको पन्जामा पर्न दिन नहुने डाक्टर केसीको माग जायज रहेको बताए। चिकित्सा शिक्षामा जुन खालको व्यापारीकरण र माफियाकरण भएको छ त्यसको अन्त्य गर्ने र गुणस्तरीय चिकित्सा शिक्षा सबैलाई उपलब्ध गराउनको निम्ति राज्यले नै त्यसको व्यवस्था गर्ने, निजी क्षेत्रलाई नियन्त्रण गर्ने, नीति निर्धारण गर्ने जुन पहल माबाट सुरु भएको थियो अब त्यो अहिलेसम्म पुरा हुन सकेन। त्यसैको परिणामस्वरूप यी समस्या देखा परेका छन्। त्यसैले उहाँले उठाउनुभएका मागप्रति म पुनः ऐक्यवता व्यक्त गर्छु र सरकारले छिटो ती सम्बोधन गरोस् र उहाँको चाहिँ जीवन रक्षा गरोस् भन्ने म माग गर्दछु। स्वास्थ्य क्षेत्र जस्तो संवेदनशील क्षेत्रमा झन् भ्रष्टाचारको कारणले गर्दाखेरि आम जनताको स्वास्थ्यमाथि नै खेलवाड गरिन हुन्न भन्ने जो मुद्दा छ यो सही छ। यसलाई हर हालतमा हामी सबैले मिलेर पुरा गर्न प्रयत्न गर्नुपर्छ र म यो उहाँको जुन प्रकारको सत्याग्रह का रूपमा अगाडि बढाउनु भएको आन्दोलनप्रति पूर्ण ऐक्यबद्धता व्यक्त गर्न चाहन्छु र राज्यले सरकारले तत्काल यसलाई सम्बोधन गरोस् भनेर जोरदार माग पनि गर्न चाहन्छु। हामी सरकारसँग यो बारेमा तत्काल गम्भीर ध्यानाकर्षण गरेर कुरा गर्छौँ। उता सरकारको नेतृत्व गरिरहेको नेपाली कङ्ग्रेसका महामन्त्री कृष्ण प्रसाद सिटौलाले राजधानीमा आयोजित एक कार्यक्रममा केसीले उठाएका माग पुरा गर्न सरकार गम्भीर हुनुपर्ने टिप्पणी गरे। त्यस्तै नेकपा एमालेका सचिव योगेश भट्टराईले पनि शनिबार अनसन स्थलमै पुगेर केसीको मागप्रति समर्थन जनाएका छन्। गुणस्तरीय मेडिकल क्षेत्रको कल्पना डाक्टर गोविन्द केसीजीहरूले गरिराख्नु भएको छ एउटा, त्यसलाई सही ढङ्गले समाधान गर्न सक्नुपर्छ भन्ने हाम्रो पार्टीको सुझाव अहिलेको सरकारलाई छ। उहाँले भनेका कतिपय कुराहरू हामी हाम्रो पार्टीमा हाम्रो शीर्ष नेताहरूलाई पनि बताउँछौँ र नेपाल सरकारका प्रतिनिधिहरूलाई पनि हामी बताउँछौँ। मुख्य गरी यो स्वास्थ्य सेवा सर्वसुलभ हुनुपर्ने, मेडिकल एजुकेसनमा एउटा राम्रो क्वालिटीको एजुकेसन हुनुपर्ने, आम जनताको पहुँच यसमा हुनुपर्ने जस्ता उहाँले जे कुरा उठाउनु भएको छ ती कुराहरूप्रति हाम्रो 100% समर्थन छ। उता चिकित्सक प्रोफेसर डाक्टर गोविन्द केसीको आमरण अनसनप्रति ऐक्यबद्धता जनाउँदै आवासीय चिकित्सकले काम रोकेका छन्। शिक्षण अस्पतालका करिब 200 आवासीय चिकित्सकले शुक्रबारबाट बहिरङ्ग विभाग अर्थात् ओपिडीको काममा गएका छैनन्। डाक्टर गोविन्द केसी यो देशको स्वास्थ्य क्षेत्रलाई सकारात्मक दिशामा डोर्याउनको लागि 5 पटक अनसन बसिरहेका छन्, तर राज्यको निकायले उनका मागप्रति कुनै पनि चासो दिएको जस्तो देखिएको छैन। देशको स्वास्थ्य क्षेत्रलाई स्वस्थ बनाउन लागिपरेका डाक्टर केसी आफै भने दिनानुदिन अस्वस्थ बन्दै गइरहेका छन्। सरकारले यसअघि स्वास्थ्य शिक्षा नीति घोषणा नगरुन्जेल मेडिकल कलेजलाई सम्बन्धन नदिने निर्णय गरेको थियो। सरकार आफैले गरेको सम्झौता र निर्णयमा इमान्दार नभएपछि केसी फेरि 5 पटक अनसन बस्न बाध्य भएका हुन्। तसर्थ सधैँ जसो स्वास्थ्य क्षेत्रमा विकृति र भ्रष्टाचार रहेको बताउँदै आएका प्रधानमन्त्रीले चिकित्सा क्षेत्रमा रहेको विकृतिको जालो फोर्न अब आफ्नो मौनता तोड्नुपर्छ र इमान्दार भएर विगतका सम्झौता कार्यान्वयन गर्नुपर्छ। होइन भने सधैँ स्वास्थ्य क्षेत्रमा विकृतिको चर्चा गर्ने प्रधानमन्त्रीको भाषणको कुनै तुक रहने छैन, न त उनी यसरी पदमा बसिरहन लायक नै रहनेछन्। चिकित्सा शास्त्र अध्ययन संस्थान आइओएमलाई स्वायत्तता प्रदान गरिनुपर्ने, सहरी क्षेत्रमा मेडिकल कलेज खोल्न दिन नहुने, पूर्वाधार बिनाका मेडिकल कलेजको सम्बन्धन रोकिनुपर्ने, मेडिकल शिक्षालाई गुणस्तरीय बनाउने नीति बनाइनुपर्ने लगायतका माग राखी डाक्टर केसी गत आइतबारदेखि अस्पताल हातामा आमरण अनसनमा बसेका छन्। केसीको अनसनप्रति ऐक्यबद्धता जनाउँदै आइओएमका विद्यार्थी पनि आन्दोलनमा छन्। हातमा कालो पट्टी बाँधेर आन्दोलनमा उत्रिएका विद्यार्थीले शुक्रबार आइओएमलाई स्वायत्तता दिने माग सुनवाई नगरिएको भन्दै सांकेतिक विरोध स्वरूप त्रिभुवन विश्वविद्यालयले जारी गरेको प्रमाण पत्र जलाए। आइओएमका चिकित्सक र विद्यार्थीले डाक्टर केसीको आन्दोलनलाई साथ दिएपछि अनसनप्रति ऐक्यबद्धता जनाउनेको संख्या बढ्दै गएको छ। अखिल क्रान्तिकारीले डाक्टर केसीलाई अनसन स्थलमै भेटी मेडिकल शिक्षाको जिम्मा माफियालाई दिन नहुने माग जायज रहेको भन्दै ऐक्यबद्धता जनायो।
सरकारले तुरुन्तै उहाँको जीवन रक्षाको र कुरा गरेर उहाँको माग पुरा गर्ने कुरामा तुरुन्तै यसको सम्बोधन गरोस्। हामी यही भन्न चाहन्छौँ, नेपाली जनताको स्वास्थ्यको जिम्मा मेडिकल माफियाहरूलाई दिन सकिँदैन, कुनै पनि हालतमा हामीले त्यो गर्न दिँदैनौँ पनि, हामी डाक्टर केसीको साथमा छौँ। विश्वविद्यालयले भौतिक र शैक्षिक पूर्वाधार नभएका कलेजलाई सम्बन्धन दिएर मेडिकल शिक्षाको गुणस्तर खस्काएको चिकित्सक तथा विद्यार्थीको भनाइ छ। उनीहरूले निजी मेडिकल कलेजको उद्देश्य नै धन आर्जन गर्नुभएकाले आइओएमले अनुगमन गर्ने क्षमताको विस्तार नगरी पूर्वाधार बिनाका कलेजहरूलाई सम्बन्धन दिन नहुने बताएका छन्। निजी मेडिकल कलेजको अहिले एमबिबिएस अध्ययन गर्ने विद्यार्थीसँग 50 लाख तथा एमडी गर्नेसँग 50 लाखदेखि 1 करोड रुपियाँसम्म लिने गरेका छन्। निजी मेडिकल कलेजलाई महँगो शुल्क तिरेर डाक्टर बन्नेहरू बिरामीको उपचारमा भन्दा आफूले गरेको लगानी उठाउनमा बढी केन्द्रित हुने भएकाले मेडिकल शिक्षालाई सस्तो र गुणस्तरीय बनाउने तर्फ सरकार गम्भीर हुनुपर्ने आइओएमका शिक्षक र विद्यार्थीको भनाइ छ। बन्द भएको छैन, म तपाईँहरूलाई प्रश्न पार्न चाहन्छु, तर ओपिडीका कार्यक्रमहरूबाट हाम्रा रेजिडेन्ट दाईहरूले चाहिँ विरोधको एउटा स्वरूपमा आफ्नो ओपिडीबाट चाहिँ आफ्नो उपस्थिति चाहिँ हटाउनु भएको छ। उहाँहरू चाहिँ अब ओपिडीका कार्यक्रमहरूमा चाहिँ उहाँहरू सहभागी नहुने जानकारी गराउनु भएको छ। त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालका वरिष्ठ हार्ट जोर्नी विशेषज्ञ डाक्टर केसी अहिले जुन कोठामा छन् उनले त्यही यसअघि 4 पटक स्वास्थ्य शिक्षा र शिक्षणमा सुधारको माग गर्दै अनसन बसेका थिए। सरकार बाहिर हुँदा उनका पक्षमा बोल्ने नेता र दलहरू सरकारमा पुगेपछि मौन हुन्छन्। मेडिकल कलेजहरूलाई जथाभावी सम्बन्धन दिएको र मेडिकल शिक्षालाई गुणस्तरहीन बनाएको विरोधमा केसी अनसनमा बसेपछि सरकारले स्वास्थ्य शिक्षा नीति घोषणा नहुन्जेल सम्बन्धन नदिने निर्णय गर्यो र मन्त्री परिषदको त्यही निर्णयलाई आधार मान्दै केसीले उति बेला अनसन तोडे। तर सरकार आफैले गरेको सम्झौता र निर्णयमा इमानदार नभएपछि अहिले केसी फेरि 5 पटक अनसन बस्न बाध्य भएका छन्। केसीको 4th चरणको 14 दिने अनसनपछि सरकारले त्रिभुवन विश्वविद्यालयका पूर्व उपकुलपति केदार भक्त माथेमाको संयोजकत्वमा उच्च स्तरीय स्वास्थ्य शिक्षा नीति सिफारिस आयोग गठन गरेको थियो र त्यसले प्रतिवेदन नदिएसम्म कुनै पनि मेडिकल कलेजलाई सम्बन्धन नदिने बताइएको थियो। तर काठमाडौँ विश्वविद्यालयले एक्सटेन्सनको नाममा घुमाउरो बाटोबाट देवदह र विराट मेडिकल कलेजलाई सम्बन्धन दियो। अन्य मेडिकल कलेजलाई समेत सम्बन्धन दिने भन्दै शिक्षा मन्त्री चित्र लेखा यादवले लिखित निर्देशन दिएपछि केसीले 5 पटक अनसन सुरु गरे। सिफारिस आयोगले काम अन्तिम चरणमा पुर्याएका बेला सरकार स्वयं सम्बन्धनका लागि हतारिनुसँग आर्थिक चलखेलको प्रसङ्ग जोड्नेहरू पनि छन्। यद्यपि त्यसको स्वतन्त्र पुष्टि भएको छैन। केसीको अनसन प्रति सर्वसाधारण पेसागत समूह र विद्यार्थीले समर्थन गर्दा त्यसको आकार बढ्दै त गएको छ, तर आकार अनुसार सरकारले त्यसलाई गम्भीर मानेको देखिँदैन। केसीको माग 10 बुँदे भए पनि मुख्य माग भनेको चिकित्सा शिक्षा नीति निर्माण नभएसम्म नयाँ मेडिकल कलेजलाई सम्बन्धन नदिनु नै हो। यस अतिरिक्त चिकित्सा विश्वविद्यालय सम्भाव्यता अध्ययन समिति र चिकित्सा शिक्षा राष्ट्रिय मापदण्ड निर्धारण समितिले बुझाएको प्रतिवेदन तत्काल कार्यान्वयन हुनुपर्ने माग पनि छ। उति बेला केसीसँग भएको सम्झौता र सरकार आफैले गरेको निर्णयको कार्यान्वयन अहिलेको मुख्य मुद्दा हो। त्यसैले चिकित्सा शिक्षा नीति नबनेसम्म कुनै पनि कलेजलाई सम्बन्धन नदिने प्रतिबद्धता व्यक्त गर्दै सरकारले त्यसलाई कार्यान्वयन गर्ने विश्वासिलो आधार दिए यो प्रकरण सम्भवत धेरै लम्बिने छैन। हवस् त, खबर विशेष आजका लागि यति नै। अर्को साता यस्तै नयाँ विषय र विश्लेषणका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज टेलिभिजन। नमस्कार।